जय श्री हरि। पुरुषोत्तम मास जसलाई हामी मलमास भनेर पनि बुझ्ने गर्दछौँ। यो महिनामा हामी यदि व्रत लिन सकियो भने के कस्ता कर्महरू हामीले गर्नुपर्दछ सम्पूर्ण जानकारीका साथमा, यदि विदेशमा भएर विविध कारणले गर्दा व्रत बस्न सकिएन भने यस्तो अवस्थामा के कस्ता सरलतम कर्म हामीले घरमै गर्नाले भगवान पुरुषोत्तमको अनन्त कृपा प्राप्ति हुन्छ, त्यो दिव्य सरल उपायको जानकारी समेत शास्त्रबाट लिएर हजुरहरूका लागि जानकारी दिन म उपस्थित भइसकेको छु। र जो माइतमा गएर बसिराख्नु भएको छ उहाँहरूले माइतमै बसेर गर्न सकिने पुरुषोत्तम भगवानको सेवा पूजा के कस्तो रहेको छ त्यसको विधिको पनि जानकारी हजुरहरूलाई दिनका लागि उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबै भक्त सज्जनहरूले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा मलमासको पुरुषोत्तम मासमा के गर्ने के नगर्ने भन्ने विषयमा अगाडि नै जानकारी गराएको थिएँ। अब व्रत गर्नेले के गर्ने व्रत नगर्नेले के गर्ने त्यसको जानकारी हजुरहरूलाई म गराउन गइराखेको छु। सर्वप्रथम हामीले जान्नुपर्ने विक्रम सम्वत 2080 सालको साउनको 2 गतेबाट साउनको 31 गतेसम्म यो पुरुषोत्तम मास पर्न गएको छ। अङ्ग्रेजी सेमअनुसार 2023 जुलाई 18बाट अगस्तको 16सम्म यो 1 महिनाको अवधिलाई पुरुषोत्तम मास, अधिक मास, मलमास आदि नामले हामीले बुझ्ने गर्दछौँ। अब यो समयमा हामी जो व्रत बस्न सक्छौँ उहाँहरूले के गर्ने हो त भन्ने सम्बन्धमा यो पुरुषोत्तम मासको व्रतको धेरै ठुलो महिमा छ। हामीले महात्म्य कथा हजुरहरूलाई प्रति अध्याय गरेर श्रवण गराउनेछौँ। सबैले चाहिँ यो कथा श्रवण गर्नुहोला। असाध्यै ठुलो महिमा छ। प्रति 3 वर्षमा आउने गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले यो 3 वर्षमा आउने अलिकति दुर्लभ व्रत भएको कारणले गर्दा निष्काम भावनाले यसको हामीले पूजा आराधना गर्ने, सेवा गर्ने कर्म गर्नुपर्छ। अब जसले व्रत लिनुहुन्छ उहाँहरूले साउनको 1 गते साँझमै अब हैन नङसङ काट्ने आदि इत्यादि कर्म गरेर सूचीनिची गरेर तयारीहरू गर्ने, भगवान श्रीकृष्णका लागि चाहिने सामग्रीहरू किन्ने गर्ने कर्म गर्ने। त्यस पछाडि हामी त्यसका साँझमै लसुन प्याज माछा मासु जस्ता चिजहरू असन चिजहरूको त्याग गरेर शयन गर्ने। त्यस पश्चात 2 गते बिहान चाँडै गरेर उठ्ने। उठिसके पछाडि यो पुरुषोत्तम मास भएको कारणले गर्दा पुरुषोत्तम भगवानको जय भनेर व्रत गर्ने पनि नगर्ने पनि दुईटैजना भगवानको नाम लिएर उठ्नु। उठिसके पछाडि नजिकको ताल तलैया कहीँ छ भने जानु, नत्र भने घरमै गङ्गाजल मिसाएर नुहाउनु। यो पुरुषोत्तम महिनामा जहाँ पनि कुनै पनि स्थानमा यदि हामी नुहाउँछौँ भने मात्र पनि हामीलाई गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ। 12वटै महिनामा भएका पर्वहरूको, व्रतहरूको, तीर्थहरूको महिमा यो महिनामा आएर थुप्रिन्छ भनेको छ। सारा 12 महिनाका देवी देवताहरू यसै महिनामा आशीर्वाद दिन आउँछन् भनेको छ। 12 महिनामा केही गर्न नसकेकाले 3 वर्षको एकैचोटि फल प्राप्ति गर्ने यो दिव्य मौका हो। त्यसै कारणले गर्दा हामी नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने। नारीहरूले, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्ने। यो व्रत पुरुषले लिन पनि हुन्छ, महिलाले लिन पनि हुन्छ, कन्याले लिन पनि हुन्छ। कुनै पनि उमेर समूहकाले सक्नेले यथाशक्य भक्ति यस महिनामा गर्नुपर्दछ। केही न केही त गर्नुपर्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा वस्त्र धारण गरिसकेपछि आफ्नो गुरु मन्त्रको जप गर्ने आदि इत्यादि कर्म गर्ने। र जसले आजको दिनबाट 1 महिनासम्म पुरुषोत्तम भगवानको व्रत लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ हातमा जौतिल कुश लिएर सङ्कल्प गर्ने। म आजबाट 1 महिना पर्यन्त फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले भगवान पुरुषोत्तमको सेवार्थ, भगवान श्री पुरुषोत्तम श्रीकृष्णको प्रसन्नार्थ व्रत उपासना गर्नेछु भनेर सङ्कल्प गर्ने। अब सङ्कल्प गर्दाखेरि नियम हामीले के लिन सकिन्छ भने असन चिजहरू नखाने। यो पुरुषोत्तम मास महात्म्य कथाको तपाईँले 20, 21, 22 अध्यायमा हेर्नुभयो भने सारा विधि विधान त्यहाँबाट हजुरहरूलाई थाहा पनि हुनसक्छ, अध्ययन पनि गर्नुहोला। अब मोटामोटी हजुरहरूलाई मैले बताइदिन्छु। लसुन प्याज माछा मासु, कुबिन्डो होइन, मुला, भान्टा जो चतुर्मासमा हामीले छोड्न भन्छौँ ती कुराहरू यस महिनामा पनि छोड्न भनिएको छ। मह नखानु, गुण नखानु, गाजर नखानु, तिलको तेल पनि नखानु भनेर आदेश गरिएको छ। यस्ता असन चिजहरू नखाने यो कर्म व्रतालुहरूले विशेष रूपमा हामीले गर्नुपर्दछ हैन। असन चिजहरूको त्याग त साउन महिनामा कतिले गरिराख्नु पनि भएकै छ। यस्ता चिजहरूको त्याग गरेर हामीले भगवान पुरुषोत्तमको मूर्ति, बालगोपाल मूर्ति भए पनि हुन्छ, राधाकृष्ण स्वरूप भए पनि हुन्छ। पुरुषोत्तम भनेका श्रीकृष्ण हुनुहुन्छ।
उहाँको मूर्ति स्थापना गरेर दियो गणेश कलशभन्दा अगाडि भगवान् पुरुषोत्तमको कलश स्थापना गर्ने, कलशमा राख्न सक्नेहरूले सुनको प्रतिमा, राधाकृष्ण भएको सुनको प्रतिमा बनाएर एकजना ब्राह्मणको सहायता लिएर उहाँको विधिवत रूपमा पूजा गर्ने हैन। पूजा गर्दाखेरि षोडशोपचार विधि भन्छ। षोडशोपचार विधिको भगवानलाई प्राण प्रतिष्ठा गर्ने, त्यसमा परमात्मा हजुर आइदिनुहोस् भनेर प्रार्थना गर्ने, त्यसपछि भगवानलाई पञ्चामृतहरू हैन गङ्गाजलहरूले स्नान गराइदिने, पुष्पास गरेर पीताम्बर वस्त्र, पहेँला ध्वजाहरू अर्पण गरिदिने, जौतिलहरू अर्पण गरिदिने, फूल चन्दन हैन यस्ता चिजहरू अर्पण गरिदिने। त्यसपश्चात भगवानलाई चाहिँ धूप दीप नैवेद्य आरती प्रदक्षिणा गरेर जय जयकार गरेर पुष्पाञ्जली अर्पण गर्ने, यो षोडशोपचार विधि हो। यसरी भगवानलाई चाहिँ पूजा आराधना गर्ने। त्यस पछाडि हामीले यस समयमा यौन सम्बन्ध 1 महिनाभरि नराख्नु असाध्यै आवश्यक हुन्छ, ब्रह्मचर्य। त्यही भएर कठिन छ, हेर्नुहोस् असाध्यै कठिन छ। यो कलियुगमा सबैलाई सम्भव नहुन सक्छ, इच्छा भक्ति सबै हुनुभएकाले विशेष ख्याल गरेर यस व्रतलाई लिनुपर्दछ। र यो व्रत लिएर नपाइने केही छैन, सर्वस्व भगवानले प्रदान गर्नुहुन्छ। हेर्नुहोस्, मोक्ष प्राप्तिका लागि निष्काम भावनाले गरिने यो पुरुषोत्तम मासको महिमा छ। यसकारणले यसरी अगाडि बढ्नु होला। र यो समयमा हामीले चाहिँ दिवा शयन गर्नु हुँदैन, बढी रिसाउनु हुँदैन, बढी बोल्नु हुँदैन हैन। भगवानको नाम संकीर्तन जप हैन, भागवत श्रवण, कथा श्रवण गर्ने। दिनभरि हामीले कथाहरू राखिदिएका हुन्छौँ, त्यो कथालाई जति आवृत्ति सुन्न सकिन्छ सुन्दै जाने। यसरी हामीले दिन व्यतीत गरिसके पछाडि मध्याह्न कालमा हजुरले फल खान सक्नुहुन्छ, दुधहरू खान सक्नुहुन्छ, तर हजुरले अन्न खान भएन, नुन खान भएन। यी कुराहरूलाई जान्नु र दिनभरि भगवानको सेवा पूजा आफ्नो घरको कामकाजमा लागिराख्नु र लागिसके पछाडि बेलुकामा पनि भगवानको धूप दीप नैवेद्य गर्नु, कथा श्रवण गर्नु र हजुरले भगवानको सेवा पूजा आराधना गरिसकेपछि 1 छाक अन्न साँझमा हजुरले खान सक्नुहुन्छ हैन। साँझमा शुद्ध अन्न खाएर हजुर चाहिँ अब सम्भव हुने स्थानहरूमा भैमा शयन गरेको असाध्यै राम्रो भनेर भनिएको छ हैन। भैमा शयन गर्नु असाध्यै राम्रो उत्तम छ। नत्र भने परमात्माको नाम लिएर हामी शयन गर्न सक्छौँ र भोलिपल्ट बिहान यसै विधिले पूजा आराधना गर्दै जाने। र यसरी नै प्रतिदिन रूपमा भगवानलाई हामीले भोग लगाउँदाखेरि मालपुवा बनाएर भगवानलाई तुलसी राखेर भोग लगाउने, प्रतिदिन भगवानलाई अर्घ्य प्रदान गर्ने, तुलसीको पूजा गर्ने, तुलसीलाई जल अर्पण गर्ने। यो समयमा सकिन्छ भने 1 महिनाभरि बोल्ने गरी हामीले चाहिँ अखण्ड दियो बाल्न सक्छौँ। अखण्ड दियो बाल्न नसक्नेहरूले यो समयमा बिहान अलि समय बोल्ने गरी, बेलुका अलि समय बोल्ने गरी 5 सुत्ते बत्तीको दियो घरमा भगवान पुरुषोत्तमका अगाडि बाल्न सक्दछौँ। यसले अझै हामीलाई ऊर्जा प्रदान गर्छ। त्यो नियमलाई गर्नु र भगवानका अगाडि दीप गर्ने, भजन गर्ने, कीर्तन गर्ने, यसरी सत्कर्म गर्ने, दान पुण्य गर्ने, साधु सेवा, ब्राह्मण सेवा गरेर हामीले यो महिनामा जति सकिन्छ भगवत प्रेम बढाउने कर्म गरेर व्रतालुहरू अगाडि बढ्नु पर्दछ। अब व्रत बस्न सकिएन, विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने व्रत बस्न नसक्नेहरूले के गर्ने भने पुरुषोत्तम महिनाभरि प्रतिदिन स्नान गर्ने सङ्कल्प लिनु। सबैभन्दा प्रत्येक दिन नुहाउँछु भनेर सङ्कल्प गर्नु मनमा। नुहाइधुवाइ गरेर बिहानमा श्रीकृष्णको कुनै पनि स्वरूपमा हामीले भगवानलाई तुलसी पत्र अर्पण गरेर, जौतिलहरू अर्पण गरेर पूजन गर्नुहोस्। बिहान नुहाइधुवाइ गर्नुहुन्छ। घरका एकजना मात्र सदस्यले मात्र पनि गर्छ भने त्यो घरको कुलको उद्धार हुन्छ। भगवानका अगाडि त्यसरी गर्नु, तुलसी पत्रहरू अर्पण गरिदिनु, भगवानलाई धूप दीप नैवेद्य मालपुवा बनाएर तुलसी राखेर भोग लगाइदिनुहोस्, भगवानलाई मिठा लाग्ने चिजहरू अर्पण गरिदिनु यो समयमा। र पुरुषोत्तम मास महात्म्य अनिवार्य रूपमा सुन्नुहोस्। सबैले व्रत बसेकाले पनि नबसेकाले पनि यो महिनामा पुरुषोत्तम मास महात्म्य श्रवणको महिमा असाध्यै धेरै छ। सकिन्छ भने यो महिनाभरि लसुन प्याज माछा मासुसम्म हामीले छोडेको असाध्यै राम्रो। त्यति पनि सकिएन भने माछा मासु मात्रै पनि छोड्नाले पनि ठुलो ठुलो पुण्यको हामीलाई प्राप्ति हुन्छ। यति समय भने प्रयास गरौँ। र यो समयमा भगवानले के भन्नुभएको छ भने बिना विधिम बिना शास्त्रम यकुर्यात पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितम सर्वमाप्नुयात् भनेर भन्नुभएको छ। अर्थात् यो पुरुषोत्तम महिनामा मन्त्र जाने पनि, शास्त्र जाने पनि नजाने पनि, विधि जाने पनि नजाने पनि, जसले भगवान श्रीकृष्णका अगाडि के गर्दछ, दीपम तु यत्र कुत्रापि भगवानका अगाडि दियो बाल्दछ भने प्रतिदिन एउटा दियो भगवान पुरुषोत्तमका नाममा जसले नियमपूर्वक बाल्छ, कामितम सर्वमाप्नुयात् भन्नुभएको, जसले जे चिताउँछ त्यो भगवानले प्रदान गर्नुहुन्छ
भनेर यस्तो ठुलो महिमा स्वयं पुरुषोत्तम महात्म्यमा भगवानले भन्नुभएको छ। त्यसै कारणले गर्दा हामीले यो महिनामा दीप बाल्ने, भगवान श्रीकृष्णलाई अर्घ्य प्रदान गर्ने, तुलसी चढाउने र कथा श्रवण गर्ने, व्रत नबसेकाले पनि यति मात्रै पनि गर्नुहुन्छ। विदेशमा हुनेले एउटा दियो मात्रै भए पनि, एउटा अगरबत्ती भए पनि प्रतिदिन नछोडिकन नुहाएर बाल्नुहुन्छ। यदि रजस्वला हुनुभयो आमा दिदीबहिनीहरू भने आफूले नसके पनि अरूलाई बाल्नका लागि छोरा श्रीमान छोरी होइन कसैलाई प्रेरणा दिएर नपाए छिमेकी समेतलाई पनि हजुरले आग्रह गरेर बाल्नुहुन्छ भने पनि हजुरलाई असाध्यै ठुलो पुण्यको प्राप्ति हुन्छ। जो माइतमा जानुभएको छ उहाँहरू पनि प्रतिदिन नुहाएर भगवान श्रीकृष्णको दर्शन गर्ने, त्यसै गरी आएर हामीले कथाहरू राखिदिएका हुन्छौँ, कथाहरू श्रवण गर्ने, कहीँ भइराखेको छ भने त्यस स्थानमा जाने र यो समयमा भगवानको अगाडि दियो बाल्ने। जति दिन माइदा बस्नुहुन्छ त्यति गर्नुहोस्। मेरा पतिको उद्धार होस्, मेरो उद्धार होस्, हाम्रा आउने सन्तानहरू राम्रा हुन् भनेर यस प्रकारले हजुरले कामना गर्नुहुन्छ भने अवश्यमेव तपाईँलाई भगवान पुरुषोत्तमले तपाईँको जीवनमा उत्तमै उत्तम गरिदिनु हुनेछ। यस प्रकारले प्रयास गर्दै अगाडि बढ्नु र जसले व्रत लिनुभएको छ उहाँहरूलाई व्रत सङ्कल्प लिइसके पछाडि सुत्केरा सुने पनि तपाईँहरूले सुत्केरा बारिराख्नु पर्दैन। यो कुरालाई सधैँ ख्याल गर्नु। ठुलो घरमै जुठो पर्न आयो भने त्यहाँनिर व्रत भङ्ग हुन्छ। हजुर चाहिँ शोकका कार्यमा लाग्नुपर्छ। शास्त्रले त जुठो पनि बार्नु पर्दैन भनेको छ, तर पनि स्थापना छ भने छिमेकी ल्याएर ब्राह्मण ल्याएर भए पनि स्थापनामा पूजा चाहिँ हजुरले गराउनु पर्दछ। सुनिएको जुठोमा सुतकमा हजुरलाई मनले मानेन भने अन्यबाट भए पनि सेवा पूजा गराइराख्नुपर्छ। अन्तिममा हजुरले साङ्गे गर्नुपर्ने हुन्छ। साङ्गे विधि हामीले अन्तिममा हजुरहरूलाई छुट्टै जानकारी गराउनेछौँ। यो पुरुषोत्तम महिनामा हामीले भगवान पुरुषोत्तम श्रीकृष्णको सेवा पूजा सत्सङ्ग आराधना गरेर कुनै न कुनै रूपमा एकै दिन भए पनि एकै क्षण भए पनि लगाउनाले जीवलाई ठुलो अनन्त अनन्त जन्ममा नपाइने शुभ गति भगवानले प्रदान गर्नुहुन्छ। यस्तो दिव्य महिमाले युक्त भएको महिना रहेको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। यसरी मैले हजुरहरूका लागि यो जानकारी प्रस्तुत गरेँ। केही कुराहरू बुझ्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।